नमस्कार, कार्यक्रम प्रयासमा स्वागत छ। हामी विभिन्न क्षेत्रमा विभिन्न व्यक्तित्वले प्रयास गरिरहेका विषयलाई यस कार्यक्रममा सार्वजनिक गर्ने गरेका छौं। यद्यपि आजको विषय अलिकति फरक छ। अरूलाई चिटिक्क पार्ने पेशा अर्थात् आफूलाई भन्दा पनि अरूलाई अझ बढी आकर्षक देखाउनका लागि गरिने एउटा काम, एउटा सिप अथवा एउटा कला मेकअप आर्टिस्ट। यो विधामा अहिले महिला मात्र नभएर पुरुषहरूको पनि संख्या बढ्दै गइरहेको छ। नेपालमा मेकअप आर्टिस्ट बन्न चाहनेहरूका लागि कस्तो छ त अवस्था? करियर वाइज यो क्षेत्रमा लाग्दाखेरिका फाइदाहरू कस्ता छन् अनि मेकअप आर्टिस्ट नै बनेर काम गरिरहँदाखेरि चाहिँ अगाडि बढ्नका लागि कस्ता प्रयासहरू पनि गर्नुपर्दो रहेछ। आज हामीले कार्यक्रम प्रयासमा एम्बेलिश स्टुडियोकी सञ्चालिका मेकअप आर्टिस्ट लसता शाक्यलाई निम्त्याएका छौं। सुन्दर बन्न जो कोहीलाई मनपर्छ, अरूलाई सुन्दर बनाउने कला अर्थात् मेकअप आर्टिस्ट बनेर धेरै युवाहरू स्वदेशमै स्थापित हुने क्रम बढेको छ। तिनै मध्येकी एक हुन् लसता शाक्य। सानैबाट उनलाई आफ्नी बहिनीलाई श्रृङ्गार गरिदिन खूब मन पर्थ्यो। व्यवस्थापनमा स्नातक तह अध्ययन गरिरहँदा धेरैले उनलाई विदेश जान सल्लाह दिए, तर लसतालाई आफैले नेपालमै केही गर्छु भन्ने लाग्दथ्यो। ग्ल्यामरको संसारसँग जोडिने माध्यम मध्येको एक यो पेशामा पछिल्लो समय युवाहरूको आकर्षण बढेको बेलामा लसताले पनि पुल्चोकमा एम्बेलिस अर्थात् सुशोभित स्टुडियो स्थापना गरिन्। ग्ल्यामर तथा फ्यासनको लहरले सौन्दर्य उद्योगलाई निकै लोकप्रिय बनाएको समयमा थुप्रै राष्ट्रिय र अन्तर्राष्ट्रिय सेलिब्रिटीहरूलाई सिंगार्न पाउँदा आफ्नो कामप्रति अझै गर्व लाग्छ उनलाई। सौन्दर्य उद्योगमै प्रयासरत मध्येकी एक मेकअप आर्टिस्ट लसताका प्रयासबारे थप जानकारी लिउँ। नमस्कार लसताजी, सन्चै हुनुहुन्छ? हजुर। कोरोनाले गर्दा झन्डै एक वर्ष कतिपय बिजनेसहरूमा एकदमै नराम्रो किसिमले प्रभाव पर्यो। तपाईको मेकअप स्टुडियोलाई कतिको प्रभाव पार्यो? कस्तो रह्यो लकडाउनको समय अनि यो कोरोनाको कहरको समय? कोरोनाले गर्दा हरेक फिल्डमा चाहिँ प्रभाव त एकदमै पारेको छ हैन। लाइक 1 इयर अगाडि बढिरहेछ भए 2 इयर्स पछाडि नै गयो जस्तो नै भयो नि हैन। सो अब मेकअप आर्टिस्ट भयो, अब हाम्रो यो स्किन सम्बन्धी पनि छ हैन। सो त्यसमा चाहिँ हामी क्लाइन्टहरूसँग डाइरेक्ट कन्ट्याक्टमा हुन्छ नि त, अगाडि नै बसेर हामी मेकअप गर्नुपर्ने हुन्छ, टच नै गर्नुपर्ने हुन्छ। सो त्यो कारणले चाहिँ मान्छेहरू डराउने हैन, लाइक डाइरेक्ट कन्ट्याक्ट भएकोले चाहिँ एकदम डराउने चाहिँ भएको थियो। त्यो पनि क्लाइन्टहरू चाहिँ त्यस्तो टाइममा पनि हैन, क्लाइन्टहरूले कल आइरहेको थियो कि मलाई चाहिँ कल चाहिँ गरिराख्नु भयो, मलाई यस्तो गर्नु पर्यो, आइदिनु न भनेर। अब त्यस्तो टाइम छ, अब हामीलाई पनि डर, अब मलाई स्टाफहरूलाई पनि डरै भयो हैन। सो त्यही कारणले चाहिँ कति समय त हामीले खोल्दै पनि खोलेन, सलुनै खोलेन हैन। सो सर्टेन टाइम पछि खोलिसकेपछि चाहिँ अब पिपीदेखि लिएर सेनिटाइजेसन हैन सबै गरेर चाहिँ हामीले खोल्यो। खोलेपछि चाहिँ मान्छेहरूले चाहिँ अब सफाहरू देखेर पिपी लगाएको देखेर पनि मान्छेहरू चाहिँ आउनुभयो। सर्टेन लकडाउनको पिरियडमा चाहिँ जति घाटा भएको थियो नि, अब लकडाउन पछि चाहिँ अब हामीले सर्टेन क्राइटेरियाहरू फलो गरिसकेपछि मान्छेहरू चाहिँ आयो, फ्लो चाहिँ भयो हैन। सो अनि यो ब्राइडल सिजनमा पनि अब यसपालि त अब यो कोरोना छ, यसले गर्दा ब्राइडहरू चाहिँ आउँदैन होला भनेर त्यस्तो सोचिरहेको थियो कि हामीले। तर त्यसको ठ्याक्क अपोजिटै भयो कि कतिपय ब्राइडहरू त्यो बिहा नगरेर त्यो कोरोनाको टाइममा वेडिङ सिजन पर्नेहरू सबैजनाको त्यही टाइममा परेर यसपालि चाहिँ फ्लो चाहिँ राम्रै भयो। सिजनमा चाहिँ फ्लो भनेपछि घाटा त्यति भएन। घाटा त्यस्तो चाहिँ त्यति भएन। तर लकडाउन नै हुँदाखेरि त भनेको सबैजना हामी घरभित्र लक भयो नि हैन। त्यो समयमा चाहिँ तपाईले के गरेर बिताउनु भयो? किनकि तपाईले त्यो भन्दा अगाडि युट्युबको लागि भनेर खासै आफूले समय पनि दिनु भएको देखिदैन थियो। त्यो समयमा चाहिँ केही यहाँका भिडियोहरू पनि सार्वजनिक भए हैन, मेकअप ट्युटोरियलहरू। हजुर हजुर। म त त्यस्तो घरमा बस्ने बानी थिएन कि मलाई। अब जहिले स्टुडियो गयो कि बाहिर गयो प्रोग्रामहरूमा गएर हुने त्यस्तो भइराख्ने भएर घरमा बस्ने त्यति टाइमै थिएन। अनि कसरी घरमा बस्ने, अब यो टाइमलाई चाहिँ कसरी युटिलाइज गर्ने टाइपको भयो। अनि त्यही भएर चाहिँ मेरो हस्बेन्डले पनि ल तिमी भिडियो बनाउने भनेर भनिरहेको थियो, तिमीले टाइम पाएको थिएन, अब टाइम पायो ल गर भनेर भन्नुभयो कि। अनि उहाँले सबै सेटअपहरू मिलाइदिनु भयो हैन, अनि क्यामेरादेखि लिएर सबै सेट मिलाइदिनु भयो उहाँले। सो अनि त्यो पछि चाहिँ मैले युट्युब गर्न सुरु गरेँ। भनेपछि तपाईको क्यामेरा पर्सन चाहिँ तपाईको हस्बेन्ड? हजुर।
अब हामी तपाईँको यो पेसाको विषयमा अझ बढी कुरा गरौँ होला होइन धेरैजना युवा युवतीहरू चाहिँ अहिले एज अ मेकअप आर्टिस्ट काम गर्न थालिसक्नुभयो यसको विधा पनि फरक फरक छ कोही चाहिँ जस्तो अब फोटोसुटहरूको लागि मात्र मेकअप गर्ने हुनुहुन्छ भने कोही ब्युटी पार्लर अथवा मेकअप स्टुडियो खोलेर त्यही भित्र मात्र काम गर्ने पनि हुनुहुन्छ कोही मात्र कपालको लागि गर्नुहुन्छ कोही स्किनको लागि मात्र गर्नुहुन्छ यो फरक फरक विधाहरू हो नि त होइन खासमा मेकअप स्टुडियो भनेर चाहिँ पछिल्लो समयमा मात्र यस्तो खाले चर्चित शब्द प्रयोग गर्न थालिएको पहिला हामी ब्युटी पार्लर भनेर भनिन्थ्यो खासमा यो दुईटा बीच फरक छ कि छैन गर्ने त सेम लाइक सिमिलर नै हो होइन तर अब अलिक अर्गनाइज वेमा चाहिँ हामीले गरिन्छ लगानीको हिसाबले पनि अलिक महँगो पर्छ मेकअप स्टुडियो चाहिँ होइन हजुर हजुर अब त्यही अनुसारको लग्जरी टाइप नै भयो होइन उहाँहरू आउनु बित्तिकै हामीलाई बसाएर कन्सल्ट नै गर्छौँ सुरुमा एउटा कन्सल्ट सेसन हुन्छ स्किन टेस्ट गरेर के कस्तो सुट हुन्छ स्किन कस्तो छ लाइक ड्राई छ कि ओइली छ कि के कस्तो स्किन छ कस्तो प्रडक्ट उहाँहरूलाई सुटेबल हुन्छ होइन त्यही अनुसार गरेर मात्र हामी उहाँलाई सर्भिस दिन्छौँ यहाँले भने अनुसार त छाला कस्तो छ त्यो प्रकारको मेकअप पनि फरक हुने होइन यो अरूको फेसमा अरूको छालामा चाहिँ विभिन्न किसिमले कला प्रस्तुत गर्ने काम हो नि त मेकअप आर्टिस्ट भनेको आफूभन्दा नि अरूलाई राम्रो बनाउँदाखेरिको त्यो सन्तुष्टि चाहिँ कस्तो हुन्छ बिफोर आफ्टर देख्दा उहाँहरू पनि खुसी नै हुनुहुन्छ होइन मलाई चाहिँ त्यस्तो भास्ट डिफ्रेन्स गर्नु चाहिँ मन लाग्दैन अब आफू जस्तो छ त्यसलाई आफ्नो फिचर्सहरूलाई चाहिँ एन्हान्स गर्नलाई मात्र मेकअप गर्ने नि अब त्यो एकदमै नेक्स्ट लेभलको त्यस्तो त गर्न भएन ब्राइडलहरूलाई त्यही भएर उहाँको फिचर्सहरू एन्हान्स गरेर कसरी त्यो फिचर्सहरूलाई राम्रो गर्ने त्यस्तो मात्र खासमा मेकअप भनेको चाहिँ के हो यसको आवश्यकता किन छ एज अ मेकअप आर्टिस्ट मलाई चाहिँ के लाग्छ भने मेकअप चाहिँ कन्फिडेन्टको लागि हो होइन आफूलाई कन्फिडेन्ट लाग्छ मेकअप हुँदा अनि कोही कोहीलाई चाहिँ मेकअप नमनपर्ने मान्छेहरू पनि हुन्छ होइन सो त्यो आफ्नो आफ्नो कन्सेप्ट हो है त्यो चाहिँ अनि आफ्नो फिचर्सहरू एन्हान्स गर्ने त्यसको लागि हो मेकअप चाहिँ तपाईँ सानो हुँदाखेरि अब आफूलाई मेकअप गर्ने भन्दा पनि बहिनी चाहिँ विभिन्न कार्यक्रममा भाग लिने नाच्ने होइन अरू कार्यक्रममा भाग लिँदाखेरि चाहिँ जहिले पनि श्रृङ्गार आफूले गरिदिने हजुर जहिले मैले गर्थेँ अब त्यहीदेखि त इन्ट्रेस्ट भयो मेरो होइन बहिनीलाई मेकअप गर्दा गर्दा ऊ के कन्टेस्टहरूमा पार्ट पनि लिनुहुन्थ्यो त्यो बेला त्यस्तो मेकअपको त्यस्तो पनि थिएन होइन अनि सो मैले गरिदिन्थेँ उसलाई उसलाई गर्दा गर्दा नै मेरो इन्ट्रेस्ट बिल्ड भएर नै म यो फिल्डमा आएको म्यानेजमेन्टको स्टुडेन्ट हुनुहुन्छ तपाईँ खासमा चाहिँ होइन बिजनेस गर्छु भन्ने तपाईँको सोच चाहिँ पहिलेदेखि नै हो हुन त यो पनि एक प्रकारको बिजनेस नै हो यद्यपि अब यो पूर्ण रूपमा अब यसलाई व्यावसायिक भइकन पनि यसमा अलिकति कामको हिसाबले हेर्ने हो भने चाहिँ आफ्नो हात खुट्टा सबल हुन्छ होइन तपाईँले काम गर्न सकुन्जेल चाहिँ काम हुन्छ जब तपाईँ बिरामी हुनुहुन्छ केही हुनुहुन्छ भने चाहिँ फेरि यो काम गर्न सकिँदैन त्यसपछि यसबाट आउन थालेको तपाईँको जुन पैसा आउने क्रम हुन्छ त्यो पनि रोकिन्छ होइन त्यो हिसाबले गर्दा पनि त्यति सेफ मानिँदैन नि त तर पनि तपाईँले यही क्षेत्र रोज्नुको पछाडिको कारण चाहिँ मेरो इन्ट्रेस्ट चाहिँ यसमै थियो अनि मलाई अब घरमा पनि त्यही बिजनेस ब्याकग्राउन्ड भएको कारणले चाहिँ बिजनेसतिरै जाओस् त्यस्तो टाइपको सोचै थियो होइन मलाई चाहिँ होइन म आफ्नै केही गर्छु आफ्नै नाम कमाउने टाइपको हुन्छ नि त्यस्तो थियो त्यही भएर मैले यो फिल्ड रोजेको हो लाइक मान्छेहरूलाई सिँगार्नेदेखि लिएर अब सिँगार्ने भनेर सिँगार्ने मात्र होइन अब त्यो पब्लिक रिलेसन बनाउनु पनि चाहियो होइन अब स्किन हेयर अब यिनीहरू सबैमा मलाई इन्ट्रेस्ट चाहिँ छ खास चाहिँ मेकअपमा चाहिँ एकदम धेरै इन्ट्रेस्ट भएर चाहिँ म मेकअप एज अ मेकअप आर्टिस्ट नै छु होइन अब उमेरको हिसाबले पनि तपाईँ झन्डै 20 वर्ष पुरा हुने बेलादेखि नै तपाईँले यो क्षेत्रमा लाग्छु भनेर लाग्न थाल्नुभयो होइन तपाईँले VLCCमा कोर्स गर्नुभयो त्यसपछि वेदा सलुनमा चाहिँ काम गर्नुभयो एज अ म्यानेजर काम गर्नुभयो गर्न पनि अरूको ठाउँमा काम गर्दाखेरि यही क्षेत्र हो नि त क्षेत्र त तर एज अ म्यानेजर काम गर्दाखेरिको अनुभव र आफैले एउटा मेकअप स्टुडियो सञ्चालन गरेर अरूलाई रोजगारीमा राखेर काम गर्दाखेरिको अनुभव कस्तो हुँदो रहेछ अरूकोमा आफू काम गर्ने भएको त अब एज अ स्टाफ काम गरेको हो होइन अब त्यस्तो प्रेसर त लिनु पर्दैन अब आफूले खोलेपछि अब सबै कुरा हेर्नु पर्यो होइन प्रेसर चाहिँ त्यसमा छ खोल्यो मात्र भनेर हुँदैन अब भित्र कति काम हुन्छ के गर्नु राख्नुपर्ने हुन्छ सो त्यसमा चाहिँ धेरै प्रेसर छ तपाईँको त आफ्नो एकदमै इच्छा भित्रदेखि नै इच्छा कि म अरूको फेसमा मेकअप गर्छु अरूको कपाल सजाउँछु अनि एकदमै राम्रो मेकअप आर्टिस्ट भएर चिनिन्छु भन्ने किसिमको तपाईँलाई सानैदेखि थियो अलिकति बुझ्ने भएपछि भनौँ न यहाँले ब्याङ्ककमा गएर पनि मास्टर गर्नुभयो होइन नेपालमा मेकअप आर्टिस्टलाई हेर्ने दृष्टिकोण अहिले बदलिएको छ तर कुनै बखतको कुरा गर्ने हो भने चाहिँ यो पनि काम हो र यो पनि सिप हो र भन्ने हिसाबले हेर्ने गर्थे तपाईँको पारिवारिक कुरा गर्ने हो भने पनि दुईजना दिदीबहिनी दुईटा छोरी बुवाआमालाई अरूले पनि अब दुईटा छोरी मात्र छ के चाहिँ बनाउला अहिले छोरीलाई भन्ने जस्तो प्रश्नहरू गर्थे अनि यो क्षेत्र रोज्दाखेरिको त्यो बेलामा अगाडिको बेलामा चाहिँ कस्तो खाले प्रतिक्रियाहरू पाउनु भयो मेरो मम ड्याडले त फुल सपोर्टै गर्नुभएको थियो जे गर्नु छ गर तिमी आफै होइन जे गर राम्रो नै गर हाम्रो सपोर्ट छ तिमीलाई भनेर त्यसरी भन्नुहुन्थ्यो तर अब जस्तो रिलेटिभहरू हुन्छ नि त्यस्तो रिलेटिभ साथीहरू त्यस्तोहरूले चाहिँ
किन यस्तो फिल्ड रोजेको होइन बिजनेस ब्याकग्राउन्डमा छ त्यहीँ केही गऱ्यो हुन्थ्यो नि किन यस्तो छुट्टै गऱ्यो गाह्रो हुन्छ यस्तो पनि गर्ने हो र टाइपले हुन्छ नेगेटिभली नै भन्नुभएको थियो के गर्ने एम आई डुइङ दिस राइट अर नट त्यस्तो टाइपको हुन्छ नि त्यस्तो भयो अनि तर बिस्तारै गर्दै जाँदा राम्रो हुँदै गयो अनि सबैले सपोर्टै गर्नुभयो अहिलेसम्म चाहिँ राम्रै गरिरहेछ सो त्यही कारण चाहिँ सुरुमा अलिकति बुझाउनु गाह्रो भयो पछि अब गर्दै जाँदा चाहिँ राम्रै गर्यो टाइपको उहाँले पनि राम्रै भन्नुभयो अहिले अब हामीलाई यो कार्यक्रम प्रयासमा नै कतिपय भाइ बहिनीले हेरिरहनु भएको होला विशेषतः मेकअप आर्टिस्टको रूपमा आफ्नो फ्युचर बनाउँछु करियर यसमै म लाग्छु भनेर सोचिरहनु भएकोहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यो क्षेत्र कतिको सेफ छ अब यसमा अगाडि बढ्दाखेरि उहाँहरूले आफ्ना कस्ता कामहरूलाई चाहिँ अझ निखार्नुपर्छ कसरी अगाडि बढ्न सक्नुहुन्छ केही आइडिया सेयर गरिदिनुहोस् न पहिला जुन नजरियाले मान्छेहरूले हेर्थ्यो त्यस्तो चाहिँ छैन अहिले अब पहिला चाहिँ अब मेकअप पनि यस्तो पनि सिप हो र हुन्छ नि त्यस्तो टाइपले सोच्नुहुन्थ्यो अहिले चाहिँ एकदम भास्ट डेभलप भएको छ यो सेक्टर चाहिँ होइन मेकअप स्किन हेयर सबै सेक्टर अहिले एकदमै भास्ट चेन्जै भएको छ 2-3 इयर्स नै भयो होला यो चेन्जेस आएको चाहिँ त्योभन्दा अगाडि चाहिँ यस्तो पनि काम गर्ने हो र टाइपको सबैको कन्सेप्टै त्यस्तै थियो कि अनि अहिले चाहिँ चेन्ज भएर आएर छ इन्ट्रेस्ट धेरै डेभलप भएको छ मान्छेहरूमा पनि अब यो सोसियल मिडियाले पनि धेरै क्रुसियल पार्ट क्रिएट मतलब सेट गरेको छ कि अहिले मान्छेहरूले अब जहाँ गए पनि चिटिक्क पढेर जानुपर्ने जहाँ जानलाई पनि मान्छेहरूलाई अब मेकअप चाहिने नै जस्तो हुन्छ सो उहाँले क्लासेसहरू पनि लिनुहुन्छ अब आफूलाई गर्न आउने लाइक नर्मल मेकअपहरू जस्तै आफै गर्न सक्ने त्यस्तो पनि गरिराख्नु भएको छ सेल्फ मेकअपको क्रेज एकदमै बढिरहेको छ अहिले त अब सोसियल मिडियामा कुनै फोटो नै राख्नु पर्यो भने पनि मेकअप गरेरै राम्रो भएर गरौँ भन्ने हुन्छ होइन मान्छेहरूलाई टिकटक बनाउनु पर्यो भने पनि मजाले मेकअप गरेर एकदमै सजिएर बनाउनुहुन्छ अब अन्त गएर अरूबाट मेकअप आफूलाई गराएर अनि त्यो सोसियल मिडियामा प्रस्तुत हुनुभन्दा त आफै सिकौँ भन्ने हुन्छ मान्छेलाई सेल्फ मेकअप क्रेजको जुन बढ्दो स्थिति छ नि त यसले गर्दाखेरि तपाईँहरूलाई चाहिँ घाटा हुन्छ कि हुँदैन त हुँदैन त्यस्तो हुँदैन अब मान्छेहरू जति मेकअप आर्टिस्ट भयो त्यति हाम्रो लागि ल यो फिल्ड पनि राम्रो भइरहेछ टाइपको झन् खुसी लाग्छ मलाई अझ धेरै अब युथ त झन् एकदमै यो सेक्टरमा एकदम धेरै आइरहेछ स्टार्टअप बिजनेसको पनि एउटा विधा हो नि त मेकअप आर्टिस्टको रूपमा पनि धेरैजना आउनुहुन्छ फोटो सुटहरू हुन्छ बेला बखतमा विभिन्न समयमा विवाह व्रतबन्ध अथवा अरू बेलामा नि अहिले त जमाना यति बदलिसकेको छ कि बेबी सावर भयो भने पनि त्यसमा पनि मेकअप गरेर फोटोसुट गर्ने चलन छ तर फोटोसुटमा बढी मात्रामा चाहिँ कस्तो खाले गुनासोहरू आउँछ भने मेकअप आर्टिस्टहरूलाई चाहिँ अझ बढी मात्रामा स्टार्टअपहरूलाई चाहिँ के भनिन्छ भने आइदिनु तपाईँहरूको नाम नै अगाडि बढ्ने हो तपाईँहरू नै चिनिनुहुन्छ त्यसैले निःशुल्क रूपमा गरिदिनु फ्रीमा गरिदिनु भन्ने किसिमको त्यो प्रस्तावहरू आउने गर्छ कि तपाईँलाई त्यस्तो प्रस्ताव आएका होइन मलाई पनि धेरै यस्तो प्रस्ताव आएको छ जुन बेला मैले स्टार्टअप गरेँ अनि मैले गरेँ पनि कुनै होइन सो कुनैले फाइदा पनि गरेँ कुनैले अब केही मतलबै भएन गरेको किनभने गरेको हामीले त अब मेहनतै गरेछ होइन सामान पनि युज भयो त्यत्रो सामानहरू युज हुन्छ तर विदाउट लाइक पैसा फ्रुटफुलै भएन नि होइन सो मलाई चाहिँ के लाग्छ भने यो विदाउट पेमेन्ट लाइक निःशुल्क गर्नुभन्दा लाइक सर्टेन अमाउन्ट देऊ न एटलिस्ट प्रडक्टको पैसा भए पनि आउँछ त्यस्तो गर्दा चाहिँ राम्रो हुन्छ जस्तो छ अब स्टार्टअपहरू सबैले फ्रीमा गर्न थाल्यो भने त पछि त लाइक फ्रीमा गर्दो रहेछ मेकअप भनेर स्टार्टअपहरूलाई मात्र गराएर हाम्रो त भ्याल्यु नै हुँदैन जस्तो लाग्छ कि मलाई हुन्छ नि अब आफ्नो मेहनत गरेर आएर अब हाम्रो पनि त्यत्रो सिकेको छ पैसा त लगानी त भएको छ हाम्रो पनि सो निःशुल्क गरेर त त्यस्तो राम्रो चाहिँ लाग्दैन कि मलाई एटलिस्ट सर्टेन अमाउन्ट दियोस् न होइन जुन कुरामा तिमी राम्रो छ त्यो कुरा कहिले पनि निःशुल्क नगर भनिन्छ नि त नि त्यो खाले कन्सेप्ट चाहिँ फेरि जसले पनि जे काम सुरु गरेको छ भने उनीहरूले अगाडिदेखि नै त्यो बानी चाहिँ राख्नु पर्ने रहेछ होइन नत्र मानिसले चाहिँ सजिलोपनको चाहिँ फाइदा उठाउँछन् विशेष गरेर मैले यहाँलाई अर्को एउटा प्रश्न गर्न चाहेको चाहिँ तपाईँको प्रयासमा नै पर्छ यो तपाईँले मिसेस इन्डिया अनुपमा जीको चाहिँ मेकअप गर्नको लागि तपाईँ ब्याङ्कक जानुभयो ब्याङ्ककमा जहाँ तपाईँले सिकेर आउनु भएको थियो त्यहीबाट यहाँलाई अफर आयो कि मेकअप गरिदिनु पर्यो भनेर कम्पिटिसन भयो कम्पिटिसनमा जसलाई तपाईँले मेकअप गरिदिनु भएको थियो उहाँ नै विजयी पनि हुनुभयो होइन त्यो अनुभव अलिकति सेयर गरिदिनुहोस् त्यसमा मैले अप्लाई चाहिँ गरेको थिएँ होइन अब सेलेक्ट हुन्छ कि हुँदैन थाहा थिएन सो अब उहाँहरूको कल आयो तिमी अब आउनु पर्यो भनेर कति सर्टेन लाइक 1 विक पनि टाइम थिएन कि अनि सबै एकैचोटि म्यानेज गरेर यतिकै गएँ कि म सो गएँ अनि मैले चाहिँ अगाडि आउनु पर्दैन भनेर त्यतिकै नर्मल लुगाहरू मात्रै राखेर गएको थिएँ होइन
सो अब त्यहाँ चाहिँ उहाँ अनुपमा सोनीजीले चाहिँ मलाई अगाडि नै राख्नुभयो कि जे गर्दा पनि सँगै लग्नुभयो हुन्छ नि सबै एकदम राम्रो मान्छे हुनुहुन्छ उहाँ पनि होइन जे गर्दा पनि सँगै अनि उहाँको मेकअपहरू सबै गरिसकेपछि उहाँसँगै गएँ म त्यहाँको अब यहाँको जस्ट लाइक 40+ को मान्छेहरू वुमेनहरू भन्दा पनि बाहिरकोहरूमा चाहिँ के छ भने हामीले पनि गर्न सक्नुपर्छ घरमा हुन्छ नि 4 कर्नर्सको भित्र मात्र बसेर खाना मात्र पकाउने त्यस्तो चाहिँ हुनुहुन्न कि उहाँहरूको कस्तो ब्रोड माइन्डेड लाग्यो कि मलाई त्यो चाहिँ देखेँ कि मैले उहाँहरू कति ब्रोड माइन्डेड हुनुहुन्छ बाहिरको वुमेनहरू होइन त्यस्तो ब्रोड माइन्डेड चाहिँ यहाँ नेपालमा चाहिँ अहिले पनि कमै हुनुहुन्छ सो लाइक अब बिहा गरिसकेपछि चाहिँ सर्टेन रुल्सहरू फलो गर्नुपर्छ घरमा छिटो आउनुपर्नेदेखि लिएर होइन त्यहाँतिरकोमा चाहिँ त्यस्तो छँदै छैन कि उनीहरू एकदम फ्री माइन्डेड होइन यहाँ चाहिँ अब हामीले चाहिँ जे गर्न पनि सोच्नुपर्ने जस्तो लाग्ने त्यस्तो चाहिँ त्यो डिफरेन्स चाहिँ देखेँ कि मैले के थियो खासमा त्यो चाहिँ मिसेस एसिया पेसिफिक मिसेस एसिया पेसिफिक र त्यसमा विजयी पनि तपाईलाई जसलाई मेकअप गर्नुभएको उहाँले हुनुभएको त्यसपछि पनि अब त्यस्ता किसिमका प्रस्तावहरू आए कि आएनन् तपाईँ आफूले ट्राई गर्नु भएन कि के मैले चाहिँ ट्राई गरेँ छैन अहिले चाहिँ किनभने उहाँहरूको त अफरहरू त आइरहेको छ होइन तर अहिले चाहिँ मैले स्टुडियोमै फोकस गर्छु यहीँ फोकस गर्छु भनेर त्यही भएर चाहिँ अहिले म यतै स्टुडियोमै छु ब्राइडलहरू चाहिँ लिइरहेको छु अहिले क्लासेसहरू पनि रन भइरहेको छ तपाईँहरूले जे काम गरिरहनु भएको छ त्यो काममा अहिले महिलाको तुलनामा पुरुषहरू पनि त्यत्तिकै सङ्ख्यामा बढ्दै आइरहनु भएको छ नि त होइन कस्तो लाग्छ तपाईँलाई महिला मात्र होइन पुरुष पनि मेकअप आर्टिस्ट धेरै बढिरहँदा हजुर पुरुष त अब पहिल्यैदेखि अब जस्तो फिल्म सेक्टरमा चाहिँ पुरुषहरू नै हुन्छ प्राय होइन सो अब यो बाहिरतिर चाहिँ पहिलादेखि नै एकदम चलिरहेको केटाहरू चाहिँ धेरै हुन्थ्यो नेपालमा चाहिँ खासै हुँदैन अब केटाहरूलाई किन यस्तो फिल्ड चुज गरेको भनेर अझ धेरै क्वेसन गर्ने अझ क्वेसन गर्ने कि यो फिल्डमा आयो अब उनीहरूको आइडेन्टिटीमै क्वेसन गर्ने त्यस्तो पनि हुन्छ अहिले त त्यस्तो हुँदैन होइन अहिले चाहिँ केटाहरू पनि धेरै आइरहेछ र उहाँहरूले पनि एकदम राम्रो राम्रो गरिराख्नु भएको छ सो मलाई खुसी लाग्छ यो फिल्डमा चाहिँ धेरै डेभलप भइरहेछ मेकअप आर्टिस्ट बन्नको लागि चाहिँ रहर त एउटा छँदैछ त्यसपछि अब लगानी गर्न सक्नुपर्ने रहेछ अथवा लगानी गर्न सकिँदैन भने पनि आफूले सिकेको खण्डमा कतै न कतै राम्रोसँग काम गर्दै गएर अगाडि बढ्न चाहिँ सकिने नै रहेछ होइन यद्यपि तपाईँले 3 वर्षको यो अवधिमा आफूले एम्बेलिश स्टुडियो सञ्चालन गरिसकेपछि चाहिँ कस्तो पाउनु भएको छ यसमा करियर बनायो भने सक्सेस चाहिँ छ त्यसो भए सक्सेस हुन सक्ने स्थिति छ राम्ररी गर्दै गयो भने चाहिँ सक्सेस त हुन्छ अहिले कतिजनाले रोजगारी दिइरहनु भएको छ मैले अहिले 5 जना हुनुहुन्छ बेला बखतमा विभिन्न कोर्सहरूको लागि ट्रेनिङहरू पनि खुल्ने गर्छ हैन कस्तो प्रकारको तालिम यहाँहरूले दिनुहुन्छ हामीले चाहिँ यता सेल्फ मेकअप कोर्सेसहरू पनि छ डिप्लोमा कोर्सेस पनि छ जुन चाहिँ 15 डेजको हुन्छ डिप्लोमा कोर्सेस चाहिँ अनि मैले एन्ट्रन्सहरू पनि लिइरहेको छु लाइक हेयर स्किन मेकअपमा एन्ट्रन्सहरू पनि लिइरहेको छु अनि उहाँहरूले सर्टन 3 मन्थ त्यसरी इन्टर्नसिप गर्नुहुन्छ त्यस्तो पनि गरिरहेको छ अहिलेको पछिल्लो ट्रेन्ड हेर्ने हो भने चाहिँ विदेश जाने महिलाहरूले विदेश जाने पुरुषहरूले अझ बढी मात्रामा चाहिँ महिला नै जस्तो लाग्छ मलाई उहाँहरूले चाहिँ यहाँबाट मेकअपको तालिमहरू लिएर गयो भने चाहिँ उता गएर खाली हात बस्नु पर्दैन भनेर पनि सिक्न आउनुहुन्छ हैन त्यस्तो स्थिति कतिको छ कोर्स लिएर जाँदा पनि उहाँहरूले सर्टिफिकेट लिएर सबै गरेर जाँदा पनि त्यहाँ त्यस्तो काम चाहिँ पाउँदैन अब मान्छेहरूले सोचिरहेको हुन्छ नि त बाहिर गयो अब लाइफ सेट हुन्छ सर्टन काम गर्ने हामी भनेर त्यस्तो भन्नुहुन्छ तर त्यहाँ गएर चाहिँ अब काम पाउन गाह्रो एक त यो फिल्डमा काम पाउन गाह्रो छ हैन किनभने स्टार्टिङमै उहाँको सेनिटाइजेसनदेखि लिएर सबै काम गर्नुपर्छ कि त्यहाँ बेसिक जुन हाउसकिपिङको कामहरू हुन्छ नि त्यस्तो पनि गर्नुपर्ने हुन्छ त्यहाँ सानो सानो कामदेखि लिएर मात्र उहाँहरूले चाहिँ त्यो पोस्ट पाउनुहुन्छ एज अ मेकअप आर्टिस्ट डाइरेक्ट जान चाहिँ मिल्दैन यहाँ जस्तो त्यस्तो इजी चाहिँ छैन मेरो साथीहरू पनि हुनुहुन्छ बाहिर अब यहाँ कोर्सेसहरू गएर जानुभएको खाली हात यतिकै बसिराख्नु भएको छ कि उहाँ कामै नपाएर होइन सो मान्छेहरूले चाहिँ अब बाहिर काम पाउँछ बाहिर अब यति पैसा पाउँछ भनेर त्यस्तो सोच हुन्छ नि त तर त्यो हामीले त्यो अब बाहिर मात्र देखेर बाहिरको अब बाहिर बस्ने मान्छेहरूले पिक्चर्सहरू राखेको आधारमा त्यसरी जज गर्न चाहिँ हुँदैन किनभने भित्र उनीहरूको कति स्ट्रगल छ कति गाह्रो छ त्यो चाहिँ हामीलाई थाहा हुँदैन नि त त्यो त पोस्ट गर्दैन नि त मलाई यस्तो गाह्रो भइरहेछ भनेर होइन सो त्यही हो त्यस्तो इजी चाहिँ छैन बाहिर तपाईलाई कहिले पनि म विदेश जाउँ भन्ने सोच आएन फ्यामिलीबाट चाहिँ जानु बाहिर जाऊ भन्ने त भन्नुहुन्थ्यो तर मलाई चाहिँ नेपालमै बसेर केही गरौँ आफ्नो नाम बनाऊँ भनेर चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ आफ्नो निर्णयप्रति अहिलेसम्म कुनै पस्तो
छैन छैन किनभने मलाई चाहिँ के लाग्छ नेपालमा पनि स्कोप धेरै छ कि धेरै स्कोप छ यहाँ हामीले गर्न सक्यो मात्रै हो होइन आफू गर्न सक्छु भनेर त्यति कन्फिडेन्ट हुनु पर्यो आफूमा सिप छ भए त्यस्तो डराउनु पर्दैन कि जे कुरामा पनि फेरि कस्तो पनि हुँदो रहेछ भने युवा पिँढीमा विशेषतः यस्तो देखिन्छ कि आफूले कुनै क्षेत्र रोजेको छ भने त्यो क्षेत्रमै सफल हुनै पर्छ भन्ने खाली सोच राख्नुहुन्छ गर्दै जाँदाखेरि फेल पनि हुन सकिन्छ नि त होइन लड्नुपर्ने पनि हुनसक्छ त्यो अवस्थामा चाहिँ असफलता हुनसाथ एकदमै निराश हुने त्यो कारणले गर्दा पनि विदेशीहरू पनि बढी छन् हजुर हजुर मलाई चाहिँ अब कहिलेकाहीँ डिप्रेस फिल हुँदा मलाई चाहिँ त्यो भिडियोहरू हेर्ने बानी छ कि लाइक मोटिभेसनल भिडियोहरू इन्सपिरेसनल भिडियोहरू त्यस्तो हेरिरहेको हुन्छ अनि त्यसले पनि कति बुस्ट हुन्छ कि आफूलाई मोटिभेट पनि गर्न जान्नुपर्छ हजुर आफूले कुनै विषयमा काम गर्छु भनेर लागिसकेपछि पनि त्यो ठाउँमा सोचे जस्तो सक्सेस भएन सोचे जस्तो सफलता प्राप्त भएन भने पनि एकैचोटि निराश हुन आवश्यक छैन अन्य पनि उपायहरू हुन सक्छन् अन्य पनि बाटो हामीले रोज्न सक्छौँ भन्ने किसिमको चाहिँ आफैले आफूलाई उजागर गर्न सक्नु चाहिँ पर्ने रहेछ यहाँले अहिलेसम्म यो एम्बेलिस स्टुडियोमै काम गरिरहँदाखेरि पनि यहाँ कुन एजको मान्छेहरू चाहिँ बढी मात्रामा मेकअपको लागि भनेर आउनुहुन्छ सिक्नलाई भन्दा पनि गर्नको लागि चाहिँ अहिले यङ्स्टर्सहरू नै आउनुहुन्छ प्राय तर अब अहिले चाहिँ 40+ हुन्छ नि उहाँहरू पनि आउनुहुन्छ रिसेन्टली चाहिँ 40 वर्षपछि पनि मान्छे राम्रो गर्न मन लाग्छ हजुर हजुर जस्तै मेरो त यहाँ तलै मम्मीहरूको पसल पनि हुन्छ होइन सुन चाँदी पसलहरू छ मामाहरू हुनुहुन्छ उहाँहरूले पनि धेरै क्लाइन्टहरू पठाइदिनु भएको छ कि सो त्यही कारण पनि मलाई अलिक सजिलो नै छ मेरो प्लस पोइन्ट भन्नु पर्यो होइन त्यो चाहिँ सो त्यसरी पनि राम्रो भइरहेछ तपाईँको पृष्ठभूमिले पनि त्यति धेरै दुःख गर्नुपर्छ भन्ने किसिमको थिएन कहिले पनि होइन हरेक कुरा पुग्दाखेरि पनि तर आफैले एउटा लक्ष्य निर्धारण गरेर अगाडि बढ्नु भयो त्यो किन आवश्यकता थियो आफै केही गर्नु मन थियो मलाई होइन आफ्नै के एउटा यो चाहिँ मेरो हो भनेर भन्ने एउटा हुनु पर्यो भनेर मलाई चाहिँ त्यस्तो लागेर चाहिँ मैले यो फिल्ड नै चुज गरेर आफै केही गरेको हो जीवन के रहेछ लसताजी जीवन भनेकै सङ्घर्ष हो भन्नु पर्यो होइन आफूले सङ्घर्ष गर्दै गएर राम्रो गर्दै गऱ्यो भने चाहिँ आफूलाई पनि राम्रै हुन्छ होइन अब त्यो अर्थ इज राउन्ड भन्छ नि त्यस्तो हामीले राम्रो गऱ्यो भने अभियसली हामीलाई पनि राम्रो हुन्छ तपाईँले कुनै समयमा भोलिपल्ट तपाईँको 12-13 जना क्लाइन्टहरूलाई समय दिनुभएको थियो होइन मेकअप गर्नको लागि अघिल्लो दिन स्कुटरमा घर जाँदै गर्दाखेरि बाटोमा चिप्लिनु भयो एक्सिडेन्ट भयो तर त्यो दुर्घटनाले जति पीडा भए पनि तपाईँलाई त्यो बेलामा भर्खरै पनि काम सुरु गरेको हुँदाखेरि काममा कसैले औला नउठाओस् भोलि म असफल नहुँ भन्ने किसिमको सोच थियो त्यो कारणले गर्दाखेरि तपाईँको शरीरमा जुन समस्या थियो त्यो हुँदाहुँदै पनि पेन किलर खाइ तपाईँले काम गर्नुभयो भोलिपल्ट हजुर सम्झनु पर्यो भने अस्ट्रेलियाबाट बुकिङ गर्नुभएको थियो उहाँहरू चाहिँ मेरो ब्राइडल फर्स्ट क्लाइन्ट थियो स्टुडियोमा चाहिँ होइन एम्बेलिसमा चाहिँ उहाँहरू 12-13 जना हुनुहुन्थ्यो 11 बजे म चाहिँ बर्थडे पार्टीबाट फर्किरहेको थिएँ मोबिल रहेछ बाटोमा त्यो मैले देखिनँ होइन मेरो पनि मिस्टेक छ होइन सो म चिप्लेर घिसेर नै लड्यो त्यो पनि राइट साइडबाट लड्यो 11:30 त्यस्तो त्यो टाइम चाहिँ राति हजुर अनि म लडेँ अनि अब कस्तो के गर्ने एकछिन त म ब्ल्याङ्क भयो कि के गर्ने नै थाहा भएन मलाई चाहिँ भोलिको मात्र टेन्सन थियो भोलि क्लाइन्ट हुनु चाहिँ अब म के गर्ने भएँ अनि मैले फोन गरेँ अनि फोनमा पनि फेरि मम्मी ड्याडी घरमा एक्लै हुनु 2 जना मात्र हुनुहुन्थ्यो टेन्सन लिनुहुन्छ अरे म लडेँ म घर आउँदैछु मात्रै भनेँ कि मैले अनि म गएँ होइन त्यो दिमागमा चाहिँ त्यही भोलिको क्लाइन्ट छ मात्रै भएकोले मलाई त्यो पेनहरू त्यस्तो केही फिल भएन घर गइसकेपछि त्यो मेरो प्यान्टहरू त सबै खुट्टापट्टि त सबै च्यातिसकेको रहेछ च्यातेर पुरा रगतै रगत अनि पछि मम्मीहरू त पुरा आत्तिनु भयो कि मम्मी ड्याडी पुरा आत्तिनु भयो ल भयो हस्पिटल जाम भन्यो कहाँ जाने त्यस्तो राति 12 कति बजिसकेको थियो अनि पछि त्यही पाटन हस्पिटल थियो त्यहाँ गएर अनि त्यो मेडिसिनहरू लाएर खुट्टा चाहिँ पुरै घाउ थियो हातमा चाहिँ केही भएको थिएन जस्तो लागेको थियो मलाई होइन अनि एक्सरे केही गरेन मैले तर त्यो राति त एकदम थियो 3 बजीसम्म त म हस्पिटलमै थिएँ म 5 बजे यहाँ आउनु थियो मलाई ओहो बिहान 5 बजे हजुर बिहान 5 बजे यहाँ पुग्नु छ 3 बजीसम्म हस्पिटलमै थिएँ अनि जस्तो गएर त्यो पेन किलरहरू खाएर सुतेँ म अनि सुतेपछि चाहिँ भोलिपल्ट चाहिँ पेन नभए जस्तो अब दिमागमै त्यस्तो भएर अनि मलाई बहिनीले लिन आयो उसले नै लिन आएर अनि म आएँ यहाँ अनि पछि आएर मेकअपहरू गरेँ होइन
त्यो विकभरि मेकअप गऱ्यो पछि 1 विक पछि त म त बेड रेस्टै भयो कि चल्नै नसकेको कि आफ्नो दुखाइ नै थाहा भएन यादै भएन कि मलाई त्यो पछि जब सिजन सक्यो त्यो पछि चाहिँ मलाई यस्तो पेन भयो ला म त कहिले मेकअप गर्न सक्दिनँ कि क्या हो भनेर त्यस्तै भयो कि हिँड्ने मान्छे लड्छ भने जस्तै स्कुटरमा हिँड्ने मान्छे पनि लड्छ तर तपाईँ फेरि ब्याक टु स्कुटरमै हिँडिरहनु भएको छ त्यसमै यात्रा गर्नुहुन्छ हजुर अब मलाई चाहिँ त्यो डिपेन्डेन्ट भएर बस्ने बानी छैन भन्ने कि मन पनि लाग्दैन अब अरूलाई फेरि जे कुरा पनि ल मलाई यहाँ चाहिँ ड्रप गरिदेऊ न यस्तो भन्ने अप्ठ्यारो पनि लाग्ने होइन त्यस्ता दुखाइहरूले अप्ठ्याराहरूले के सिकाउँदो रहेछ खासमा जति प्रब्लम आए पनि हामी अगाडि बढ्नुपर्छ सो केही कुराले चाहिँ बाधाले चाहिँ हामीलाई रोक्नु हुँदैन टाइपको लाग्छ तपाईँले विवाह गर्नुभएको 1 वर्ष जति भइसक्यो होइन अघि नै हामीले कुरा जोडेका थियौँ नि जस्तो विश्वका अन्य देशका 40 वर्षपछिका महिला र नेपालका 40 वर्षपछिका महिलाहरूको सोच्ने शैली अनि काम गर्ने शैलीहरू अलिकति फरक छ हामी अझै ब्रड भइसकेका छैनौँ भनेर भन्नुभयो नि अब नेपालमा विवाह पछिकै पनि महिलाहरूको जीवनस्तर जीवनको शैलीहरू फेरि नै गरेको छ होइन तपाईँ आफूलाई चाहिँ विवाह पछि र विवाह अघिको लक्ष्यतामा के फरक पाउनुहुन्छ विवाह पछि चाहिँ म अझ मोटिभेट भयो जस्तो लाग्छ कि मलाई हस्बेन्डले पनि जहिले मोटिभेट गर्नुहुन्छ यस्तो गर्नुपर्छ है यस्तो गर है अब विवाह अगाडि अलिक केयर फ्री थिएँ नि त म होइन केयर फ्री थिएँ तर अहिले चाहिँ लाइक केही गर्नुपर्छ नै टाइपको नै हुन्छ मलाई है सो मलाई यता घरबाट पनि हस्बेन्डपट्टिको मम्मी ड्याडी पनि सपोर्टिभै हुनुहुन्छ लाइक नगर त्यस्तो चाहिँ केही भन्नुहुन्न होइन तर आफूलाई नै अब जस्तै त्यहाँ नेबर्सहरू हुन्छ नि त नेबर्सहरू त्यस्तो लाग्ने अनि मलाई पनि हुन्छ कि ला केही भन्छ कि टाइपको हुने अनि फेरि आफूले नि त्यस्तो भन्छ भनेर किन बसिराख्नु पर्यो भनेर त्यस्तो पनि हुन्छ तर कस्तो त्यस्तो हुने कि आफूलाई नै अब पहिला बिहा अगाडि जे गरे पनि त्यस्तो दिमागमा त्यस्तो आउँदैन थियो कि तर लाइक आफ्टर बिहा भएपछि त्यस्तो आउने रहेछ आफूलाई पनि आउने रहेछ जतिसुकै पनि म यस्तो सोच्दिनँ म आफू जे गर्नु छ म गर्छु टाइपको हुने तर दिमागमा त्यस्तो आउने चाहिँ रहेछ आफ्टर म्यारेज चाहिँ किन आउँछ होला हाम्रो सामाजिक परिवेश नै परिवर्तन सोसाइटीले गरेर नै हजुर सोसाइटीले गरेर नै अब जुन हामी अब त्यस्तै हेरेर नै आएको हो नि त हामी त्यही भएर पनि त्यस्तो हुने कि तर परिवर्तन भनेको हामी पछिको पुस्ताका लागि चाहिँ अझै सम्भावना छ होइन यहाँको श्रीमानले चाहिँ अहिले अब तपाईँले यही काम नै अगाडि बढाइरहँदाखेरि यही काम नै गरिराख्नु भन्नुहुन्छ कि यहाँको अनलाइन व्यवसाय पनि छ नि त त्यो क्षेत्रलाई के गरिरहनु भएको छ अनलाइन चाहिँ मैले पहिला 2013मा चाहिँ सुरु गरेको थिएँ त्यो बेला त्यस्तो डेलिभरी पर्सन त्यस्तो त थिएन त्यही भएर म आफै कहाँ कहाँ गएर दिन जान्थेँ कि जस्तो धुम्बाराई बौद्ध कहाँ कहाँ गएर म एक्लै जान्थेँ आफै जान्थेँ घरिघरि कहिले काहीँ ड्याडी आउनुहुन्थ्यो होइन अब त्यसले गर्दा चाहिँ मान्छेहरूलाई गाह्रो भयो जस्तो लाग्ने कि मलाई अब ड्याडीलाई पनि कहिले काहीँ बोलाउनु पर्यो अब त्यहाँसम्म जानुपर्ने अब मैले गरेर उहाँलाई पनि गाह्रो भयो भनेर चाहिँ मलाई लाग्ने अनि त्यही भएर मैले चाहिँ ल म अब त्यही भएर पनि स्कुटर चलाएको थिएँ मैले अनि स्कुटरमा आफै दिन जान्थेँ अनि टाढा टाढा कति दिन जान्थेँ अनि मेरो प्रेसर लो हुने अनि त्यस्तो पनि भयो अनि म बिरामी भएपछि चाहिँ अब ल भयो अब गाह्रो रहेछ अनि मैले ठ्याक्क यो उता जब पनि पाएँ वेदा सलनमा जब पनि पाएँ सो अब यो जबै गर्छु म भनेर मैले चाहिँ अब स्टपै गरेँ टाइम पनि दिन सकिनँ सो यो लकडाउनमा चाहिँ मैले फेरि ल सुरु गर्नु पर्यो यो अनलाइनमा अहिले एकदम स्कोप पनि छ सो यो पनि साइड बिजनेस होइन गरिराखौँ भनेर एउटामा मात्र किन गर्ने अरू पनि केही गरौँ भनेर चाहिँ अनलाइन पनि गर्न थालेको छ त्यसो भए तपाईँको अनलाइन सपिङ पनि के नामले छ त्यो पनि स्टाइलिश ट्रेन्डसेटर अहिले अब यहाँले काम गरिरहँदाखेरि दुवै ठाउँमा हात हाल्न भन्दा पनि अब मेकअप स्टुडियोलाई बढी टाइम दिउँ भनेर यसमै लागिरहँदाखेरि अघि भन्नुभयो नि नेबरहरूको छिमेकीहरूले के भन्लान् जस्तो लाग्थ्यो भनेर भन्नुभयो अब पनि यही पेसा गरिरहँदाखेरि भोलि पनि मलाई प्रश्नहरू आउँछन् कि प्रश्न आयो भने मैले कसरी उत्तर दिने भनेर त्यसरी आफूले जहिले तयारी अवस्थामा राख्नुहुन्छ मान्छेहरूले भन्दा पनि म अब काम त गर्नु पर्यो नि भनेर चाहिँ भन्छु किनकि भर्खर भित्राउँदाखेरि त बुहारी के गर्नुहुन्छ भन्दाखेरि उहाँको मेकअप स्टुडियो छ भन्दा पनि अझ मेकअप आर्टिस्ट हो भन्दाखेरिको प्रतिक्रिया कस्तो हुन्थ्यो रियाक्सन कस्तो हुन्थ्यो रियाक्सन भन्दा नि अब यो फिल्डमा चाहिँ हामीले अब हुन्छ नि अब म सपोज कहीँ जाने यस्तो प्लान बनाउँदा पहिल्यै सोचेर सेड्युल मिलाएर गर्नुपर्ने हुन्छ किनभने अब क्लाइन्ट हुनुहुन्छ कुन बेला के आउनुहुन्छ थाहा हुँदैन नि त हामीलाई फिक्स छैन त्यही भएको कारणले पनि अब घरमा केही फङ्सन हुँदा पनि टाइम दिन सकिँदैन अब स्पेसली अफ सिजनमा त केही छैन होइन सिजन बेला चाहिँ अब राति कति 9 त्यस्तो पनि हुन्छ कहिले काहीँ क्लाइन्ट हुँदा है अनि बिहान 5 बजे 3 बजे त्यस्तो जानुपर्ने हुन्छ कहिले काहीँ त यहीँ बस्नुपर्ने हुन्छ हामी
त्यो कारणले चाहिँ मान्छेहरूले क्वेसन चाहिँ गर्न त सक्छ। यो काम नै यस्तो छ कि अघि तपाईँले भन्नुभयो नि मौसमी कि कहिलेकाहीँ एकदमै धेरै मान्छेहरू आउने फ्लो नै थाम्न गाह्रो हुने धौधौ जस्तो हुने हुन्छ भने कहिलेकाहीँ फेरि दिनभरि बस्दा पनि मान्छे नआइदिने झन्डै झन्डै केही दिन त ग्याप नै हुन्छ। त्यो अवस्थामा चाहिँ कस्तो लाग्छ खासमा अरू के गर्दा हुन्छ होला यो ठाउँमा म खाली बसिरहेको छु भन्ने जस्तो लाग्छ कि लाग्दैन फेरि? त्यो बेला चाहिँ हामीले अब युटिलाइज गर्ने त्यो टाइमलाई अब हामीले प्र्याक्टिस गरेर जस्तो हेयर मेकअप अझ होइन प्र्याक्टिस गर्ने त्यस्तो गरेर चाहिँ टाइम युटिलाइज गर्न मिल्छ। अब कार्यक्रम प्रयासमा हामीले यो पेसाको कुरा त गरिहाल्यौँ होइन, युवाहरूलाई नेपालमा बसेर एज अ मेकअप आर्टिस्ट पनि करियर छ भनेर हामीले कुराकानी गरिरहँदाखेरि सेल्फ मेकअपमा इन्ट्रेस्ट राख्नेहरू कतिपयले तपाईँले अहिले वाच गरिरहनु भएको होला। हामीले आफैले आफ्नो मेकअप गर्दाखेरि चाहिँ प्रोडक्टको कुरा चाहिँ आफ्नो ठाउँमा छँदैछ। कतिपयलाई एकदमै अन्यलता छ कि हातले मेकअप गर्दाखेरि बेस्ट मेकअपै गर्दा नि हातले गर्दा राम्रो हो कि ब्रस युज गर्दा राम्रो हो भन्ने किसिमको प्रश्नहरू हुन्छ। खासमा ब्रसको कस्तो भूमिका हुन्छ? ब्रसकै मेन भूमिका हो। हातले मेकअप लाउनुभन्दा त ब्रसमै लाउन बेटर हो र हातले चाहिँ म चाहिँ नलाउन सजेस्ट गर्छु है त्यसरी। किनभने अब मेकअपको पनि छुट्टै छुट्टै तरिका हुन्छ होइन, छुट्टै छुट्टै ब्रसेसहरू नै कति थरी हुन्छ, यो ब्रसले यो गर्ने यो ब्रसले यो गर्ने भन्ने सर्टेन क्याटेगोरी हुन्छ होइन। सो हामीले हातले फाउन्डेसनहरू जस्तै हातले लगाउँदा चाहिँ अब क्रिमहरू लाउँदा त ठिकै छ किनभने मोइस्चराइजर त हाम्रो स्किनले अब्जर्भ गर्छ, हातले लाउँदा चाहिँ फाउन्डेसन पनि अब्जर्भ गर्छ जुन कुरा हाम्रो स्किनको लागि एकदम हानिकारक हुन्छ। सो हातले चाहिँ नगर्दा बेटर हुन्छ। मेकअप गर्दाखेरि अब स्टेप बाई वाइज पुरा रूपमा हामीले कुराकानी नगरे पनि सिम्पल सुरुमा के युज गर्ने त्यसपछि कसरी चाहिँ मेकअपलाई सुरु गर्यो भने अलि राम्रो छ, धेरै बेरसम्म चाहिँ त्यो मेकअप रहिरहनको लागि के गर्नुपर्छ? सबैजनाको स्किन केयर चाहिँ एकदम मस्ट हो। सो तपाईँले क्लिन्जिङहरू गरेपछि मोइस्चराइजर लगाउने, त्यसपछि प्राइमर लगाउने अनि फाउन्डेसन गरेर अरू मेकअप गर्न चाहिँ राम्रो हो। मान्छेलाई राम्रो देखिनको लागि उसले मेकअप त गर्छ, तर त्यो मेकअपमा नि कुन पार्टको मेकअपलाई अलिक बढी ध्यान दियो भने उसलाई थप सुनमा सुगन्ध देखिएला? आफ्नो कुन फिचर्सलाई एनहान्स गर्नु मन छ त्यो फिचर्समा चाहिँ गर्दा बेटर हो। कसैको आँखा राम्रो हुन्छ भने उसले आँखाले गर्नु पर्यो, कसैको फेस अलिकति ढ्याप्पो किसिमको अलिकति फ्ल्याट छ भने उसले चाहिँ कन्टुरिङमा अलिकति ध्यान दिनु पर्यो होइन। युवाहरू विदेशी क्रम त अहिले पनि उत्तिकै छ। हुन त कोरोनाको कहरले गर्दा केही रोकिएको छ, यद्यपि धेरैले चाहिँ उद्देश्य योजना के बनाउनु भएको छ भने म कुनै देशमा जानेछु, विदेश जानेछु र पैसा कमाउनेछु, मेरो लाइफ सेटल गर्नेछु भन्ने सोच राख्नु भएको होला। यद्यपि तपाईँहरू जस्ता युवाहरू चाहिँ उदाहरणीय व्यक्तित्व हुनुहुन्छ जो चाहिँ नेपालमै केही गर्न सकिन्छ, यही उद्यमशीलतामा लागियो भने अवसर आफूले प्राप्त गर्ने भन्दा पनि अरूको लागि पनि अवसरको ढोका खोल्न सकिँदो रहेछ भनेर उदाहरण पेश गर्नु भएको छ। के भन्न चाहनुहुन्छ युवाहरूलाई? अहिले चाहिँ यो सोसियल मिडियाले गर्दा पनि धेरै एन्टरप्रेन्योरसिप बढेको छ। सो अरूले गरेको देखेर पनि मान्छेहरू एकदम मोटिभेट भइरहेको छ, लाइक उसले त गर्न सक्छ, वाइ नट मैले किन गर्न सक्दैन। त्यही भएर पनि एन्टरप्रेन्योरसिप चाहिँ धेरै बढिरहेको छ, मान्छेहरूले आफ्नो आफ्नो नै केही गर्न खोजिरहेको छ। सो गभर्मेन्टले पनि यो स्मल बिजनेसको लागि पनि केही हेरिदिनु पर्यो जस्तो लाग्छ मलाई। उहाँले पनि हेरिदिएको भए चाहिँ अझ युवाहरू यहीँ बसेरै के गर्न सक्छ भनेर मोटिभेट हुन्छ, गर्न सक्छ भनेर नै फोकस हुन्छ यहीँ। किनभने गभर्मेन्टले त्यस्तो हेरिराख्नु भएको छैन, त्यही भएर मान्छेहरू लाइक युथहरू बाहिर गइरहेछ। बाहिर चाहिँ अब सबै सुविधा छ भनेर गइराख्नु भएको छ नि त, त्यही भएको कारणले चाहिँ बरु यहीँ गरेर गर्दा पनि स्कोप नभएको होइन, स्कोप धेरै छ नेपालमा पनि। सरकारले जति पनि योजनाहरू युवाहरूको लागि भनेर ल्याएको छ त्यो चाहिँ त्यति पर्याप्त देखिँदैन यहाँले भन्न खोज्नु भएको चाहिँ। तपाईँलाई आफ्नो बुबा आमाले आफूले रोजेकै पेसामा लाग्नलाई अभिप्रेरित गर्नुभयो, साथ दिनुभयो होइन, बुबा मम्मीको लागि केही मेसेज छ भने पनि दिन सक्नुहुन्छ? मैले अहिलेसम्म जे गरिरहेको छु उहाँहरूकै सपोर्टमा नै गर्न सकिरहेको छु। उहाँले सपोर्ट नगरेको भए चाहिँ मैले यहाँसम्म पुग्दिनँ थिएँ होला। सो थ्याङ्क यू भन्न चाहन्छु उहाँहरूलाई होइन। कार्यक्रम प्रयासको हामी अन्त्यतिर पनि आइपुगेका छौँ। हामीले सुरुमै पनि यो कुरालाई त जोडिसकेका छौँ कि मेकअप आर्टिस्ट बन्न चाहनेहरूको लागि पनि अब करियर वाइज पनि राम्रो छ भने कसरी अगाडि बढ्न सक्नुहुन्छ भनेर हामीले भनिसकेका छौँ। यद्यपि मेकअप आर्टिस्ट बन्नको लागि चाहिँ कुन विधामा लाग्नुपर्छ, कहाँ गएर सिक्यो भने राम्रो हुन्छ, अथवा नसिकिकन कतिपय त अहिले युट्युबबाट पनि त्यो ट्युटोरियल सिक्दा पनि मेकअप आर्टिस्ट बनिरहनु भएको छ, के भन्न चाहनुहुन्छ? युट्युबको ट्रेन्डहरूबाट पनि धेरैजना मेकअप आर्टिस्ट चाहिँ आइरहेको छ, नआएको होइन। धेरैजना राम्रो राम्रो पोस्टमा पनि हुनुहुन्छ, लाइक युट्युबबाटै सिकेर नलेज मतलब हुन्छ त्यस्तो नगरिकन, पढाइ नगरिकन होइन। सो तर द्याट नलेजको लागि चाहिँ क्लासेसहरू चाहिँ लिनुपर्छ जस्तो लाग्छ।
किनभने अब युट्युबमा त हल्का कि सानोतिनो कुराहरूमा त देखाउँछ, त्यस्तो डेप्थ नलेज चाहिँ दिँदैन होइन। अब जस्तै कुन स्किनलाई के सुइटेबल हुन्छ त्यस्तोहरू चाहिँ युट्युबमा भन्दैन। यतिकै युट्युबहरूमा हेरेर गर्नुभन्दा चाहिँ हामीले क्लासेसहरू लिएर के कस्तो गर्नुपर्छ त्यो सबै राम्ररी सिकेर गर्दा चाहिँ राम्रो, किनभने आफूलाई गर्दा त केही प्रब्लम छैन, अरू मान्छेलाई पनि गर्नुपर्ने हुन्छ नि त। अब उहाँहरूको स्किन टाइप नबुझिकन हामीलाई जस्तो सुट हुन्छ उहाँहरूलाई त सुट हुन्छ भन्ने छैन। सो त्यस्तो नलेजको लागि चाहिँ हामीले क्लासेसहरू चाहिँ लिनुपर्छ। श्रृङ्गारको उत्पादन प्रोडक्टहरू प्रयोग गरेर राम्री हुने भन्दा पनि कतिपयले चाहिँ घरेलु उपायहरू होइन होम रेमेडिजबाट पनि सुन्दर बन्न सकिन्छ भनिन्छ। घरमै पनि कस्ता कुराहरूलाई चाहिँ हामीले दैनिक जीवनमा आफ्नो छालाको लागि प्रयोग गऱ्यौँ, कपालको लागि प्रयोग गऱ्यौँ भने राम्रो होला, त्यो पनि थोरै सल्लाह। अर्ग्यानिक प्रडक्ट्सहरू हुन्छ त्यो एकदम राम्रो त राम्रै हो होइन, तर अब त्यही हो युट्युबमै हेरेर अब के कस्तो अलिक हार्मफुल प्रडक्टहरू पनि हुन्छ त्यो हामीले युज गर्न चाहिँ हुँदैन। तर हेरेर हामीले फर्दर रिसर्च चाहिँ गर्नुपर्ने हुन्छ। रिसर्च गरेर के कस्तो के राम्रो हुन्छ हाम्रो स्किनलाई त्यो चाहिँ रिसर्च गरेर हामीले फेसमा अप्लाई गर्दा चाहिँ राम्रो हुन्छ। जस्तो इक्जाम्पलको लागि पनि घामले डढेको छाला छ भने हामी कागती प्रयोग गर्छौँ होइन, बेलुका सुत्ने बेलामा अनुहारमा कागती लगाएर सुत्यो भने चाहिँ त्यो कम हुन्छ भन्ने हाम्रो सोच छ। जबकि मेडिकल हिसाबले कुरा गर्ने हो भने अमिलोलाई एसिड हो नि त त्यो एक प्रकारले, त्यो रातभरि राख्नु भनेको चाहिँ राम्रो होइन रहेछ। यस्तो कुराहरूलाई पनि अलिक ध्यान दिनुपर्ने रहेछ। त्यही हो रिसर्च गर्नुपर्ने हुन्छ। अब त्यो नेटमा हेरेर मात्रै हामीले डाइरेक्ट अप्लाई गर्नु हुँदैन कि, अब त्यसमा हेरेपछि चाहिँ अलिक रिसर्च गर्नु के राम्रो हो के राम्रो होइन आफूले डिफ्रेन्सिएट गर्नु पर्यो, त्यो पछि मात्र स्किनमा अप्लाई गर्नु। अब कार्यक्रम प्रयासको अन्त्यमा तपाईँलाई मैले नसोधेका अथवा तपाईँलाई भन्न मन लागेको केही कुरा छ भने भन्न सक्नुहुन्छ। पिपल विल ट्राई टु ड्र्याग यु डाउन होइन, तर हामीले चाहिँ आफ्नो प्यासन फलो गर्यो भने चाहिँ हामी सक्सेस हुन्छ। सो आफू सेल्फ मोटिभेट भइराख्नु अनि सेल्फ कन्फिडेन्ट भइराख्यो भने चाहिँ कसैले हामीलाई केही गर्नमा रोक्न सक्दैन। आफूले सोचेको र आफूलाई रहर लागेको विषयमा अगाडि बढ्न सकिन्छ, सफलता निश्चित जस्तै छ। हजुर यो समय अनि यो कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ र यहाँले रोजेकै पेसामा अझ उत्तरोत्तर प्रगतिको पनि हामी कामना गर्छौँ। धन्यवाद। हजुर कार्यक्रम प्रयासमा आज हामीले विशेषतः अहिले युवा पिँढीको रोजाइमा पर्ने गरेको एउटा विषय मेकअप आर्टिस्टको विषयमा कुराकानी गऱ्यौँ। विशेषतः युवा अवस्थामा पनि 20 वर्ष 21 वर्षको उमेरमा लसता जस्ता युवाहरूले खोलेका यस्ता मेकअप स्टुडियोमा चाहिँ कस्तो खाले कामहरू हुन्छन् त, यसमा चुनौती कस्तो छ, अवसर कस्तो छ, एउटा मेकअप आर्टिस्टको रूपमा आफूलाई स्थापित गर्नका लागि कस्ता प्रयासहरू गर्नुपर्दो रहेछ, यी लगायतका विषयमा हामीले आज कुराकानी गऱ्यौँ। कार्यक्रम प्रयास यही सकिन्छ। अर्को हप्ता अर्को विषयमा अर्को व्यक्तित्वको प्रयास लिएर आउने नै छौँ। हवस् त, नमस्कार। It's an AP1 presentation.